पैसा कमाउन चाहनुहुन्छ युट्युबबाट अनलाइन महिनाको 10 देखि 1 लाखसम्म अनि तपाई सही भिडियोलाई खोल्नु भएको छ। आजको यस भिडियोमा म कसरी युट्युब च्यानल बनाउने हो र युट्युब च्यानल बनाइसकेपछि कसरी त्यहाँबाट पैसा कमाउने हो त्यस बारेमा बताउने छु। अनलाइन अर्निङको स्रोतहरूमध्ये युट्युब पनि एउटा राम्रो स्रोत रहेको छ। युट्युबबाट नेपालकै धेरै युट्युबरहरू आफ्नै दममा एक्लै युट्युब च्यानलहरू चलाएर महिनाको 10,000-20,000 देखि लाखौँ कमाइरहेका छन्। जुन कि अहिले तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ च्यानलको नाम रहेको छ मिङ सेराप। यो च्यानलले महिनाको 1.5 लाखदेखि 25 लाखसम्मको एभरेजमा कमाइ गर्दो रहेछ। अनि त्यसै गरी तपाईँ स्क्रिनमा जलन च्यानलको पनि मन्थली अर्निङ हेर्न सक्नुहुन्छ जुन कि 25,000देखि 1-1.5 लाखको हाराहारीमा रहेको छ। यसरी तपाईँ यदि युट्युब च्यानल बनाउनुभयो भने र त्यसमा राम्रो कन्टेन्ट पोस्ट गर्नुभयो भने तपाईँको कमाइ पनि यस्तै नै हुनेछ। सो आजको यस भिडियोमा म तपाईँलाई एउटा राम्रो च्यानल कसरी बनाउने हो त्यसको प्रोसेसहरू के हुन् सबै स्टेपहरू बताउने छु। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब भिडियोलाई सुरु गरौँ तपाईँको 1 लाइक र सब्सक्राइबका साथ। युट्युब च्यानल बनाउनको लागि हामी हाम्रो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिले हामी जान्छौँ युट्युब एप्लिकेसनमा। युट्युब एप्लिकेसन खोलिसके पछाडि हामी यो आइकनमा क्लिक गरेर अगाडिको प्रोसेसतिर बढ्छौँ। अब यहाँ हामी क्लिक गर्छौँ एड एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ यसले एउटा पासवर्ड भेरिफिकेसन माग्छ जुन कि मोबाइलको कोड हुन्छ। त्यो मोबाइलको कोड दिइसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। यदि तपाईँसँग जिमेल एकाउन्ट पहिल्यैदेखि छ भने तपाईँलाई यो प्रोसेस चाहिँ गर्नु पर्दैन। तपाईँको च्यानल सजिलै त्यो जिमेल एकाउन्टको मद्दतले खुल्छ। तर यदि तपाईँसँग जिमेल एकाउन्ट छैन वा नयाँ जिमेल एकाउन्टले आफ्नो युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने तपाईँ यो प्रोसेसलाई फलो गर्न सक्नुहुन्छ। अब म यहाँ क्लिक गर्छु क्रिएट एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ, फर माई सेल्फ अर टु म्यानेज माई बिजनेस। यसमा तपाईँ जुन पनि सेलेक्ट गर्न सक्नुहुन्छ। म यहाँ फर माई सेल्फ सिलेक्ट गर्छु। खासमा यदि तपाईँ युट्युब च्यानल बनाउन चाहनुहुन्छ भने जुन च्यानल बनाउन चाहनुहुन्छ त्यही नामले जिमेल राख्यो भने राम्रो हुन्छ किनकि त्यो जिमेल आइडी हामीलाई याद गर्न पनि सजिलो हुन्छ। तर यदि तपाईँसँग जिमेल आइडी पहिल्यैदेखि छ भने त्यसैलाई तपाईँ आफ्नो च्यानलको लागि युज गर्न सक्नुहुन्छ। त्यो प्रोसेस हामी यस पछाडि थाहा पाउनेछौँ कि कसरी जिमेल आइडी भएको मान्छेले आफ्नो युट्युब च्यानल त्यही जिमेलले बनाउन सक्छ। अब सबैभन्दा पहिले हामी यहाँ फर्स्ट नेम, म यस च्यानलको नाम शैलेश ब्लग्स राख्न चाहन्छु अनि माथि फर्स्ट नेममा शैलेश अनि त्यसपछि ब्लग्स, त्यसपछि म यहाँ नेक्स्टमा सिम्पली क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि यसले हामीलाई हाम्रो डेट अफ बर्थ सोध्नेछ। इयर यहाँ कुन वर्षमा तपाईँ जन्मिनु भएको छ इयर दिने, डेटमा डेमा कुन तारिखको, अनि यहाँ महिना कुन महिनामा, त्यसपछि जेन्डरमा मेल फिमेल तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ। मेल हुनुहुन्छ भने मेल, फिमेल हो भने फिमेल सेलेक्ट गरेर नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि यहाँ यसले हामीलाई कुन जिमेल राख्ने भनेर दुईवटा नेम सेलेक्ट गरिरहेको छ। यदि तपाईँलाई यस दुईमध्ये मन पऱ्यो भने यहाँ सिम्पली क्लिक गर्ने, त्यो क्लिक गरेर नेक्स्ट गरिदिने। तर यदि तपाईँ आफ्नै तरिकाले बनाउन चाहनुहुन्छ भने यहाँ क्रिएट अन जिमेल एड्रेसमा तपाईँ क्लिक गरेर आफूले राख्न खोजेको नाम यहाँ टाइप गर्न सक्नुहुन्छ। हेर्नुहोस् म एकचोटि ट्राई गर्छु, यो भयो कि भएन, यो चाहिँ हुँदैन, शैलेश ब्लग्स भन्ने कसैले युज गरिसकेको रहेछ। मात्र शैलेश ब्लग गरेर पनि हेरौँ, यो पनि कसैले युज गरिसकेको छ। शैलेश ब्लग्स 1 गरौँ, यो चाहिँ भयो, यो चाहिँ कसैले युज गरेको छैन। जिमेल आइडी सेलेक्ट भइसकेपछि अब हामीले हाम्रो आइडीको पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँ आफ्नो पासवर्ड जे पनि राख्न सक्नुहुन्छ। यसमा मिनिमम एउटा क्यापिटल लेटर हुनुपर्छ, एउटा सानो लेटर र एउटा नम्बर र एउटा सिम्बल पनि राख्न सक्नुहुन्छ। अनि म मेरो अब पासवर्ड राख्छु। पासवर्ड राखिसकेपछि तपाईँ नेक्स्टमा क्लिक गर्नुहोस्। मेरो त एकचोटिमै सेलेक्ट गर्यो किनकि मैले पासवर्ड एकदम युनिक टाइपको राखेको थिएँ। तपाईँले यदि पासवर्ड राख्दै हुनुहुन्छ भने एकचोटिमा एक्सेप्ट गर्नको लागि एउटा क्यापिटल लेटर एउटा स्मल लेटर युज गर्नै पर्छ, एउटा नम्बर एउटा सिम्बल, यो चारवटा कुरा त्यसमा छ भने तपाईँको पासवर्ड एक्सेप्ट सजिलै हुन्छ। अब यहाँ मोबाइल नम्बर माग्दैछ, तपाईँ यहाँ स्किपमा क्लिक गरेर यो स्टेपलाई स्किप पनि गर्न सक्नुहुन्छ। तर यदि तपाईँ फोन नम्बर दिनुभयो भने तपाईँको एकाउन्ट बढी नै सिक्योर हुनेछ। सो म यहाँ मेरो नम्बर दिन्छु। नम्बर दिइसकेपछि नेक्स्टमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हेर्नुहोस् हाम्रो रिकभरी मोबाइल नम्बर र मेरो जिमेल एड्रेस यहाँ सो गरिरहेको छ। म यहाँ नेक्स्टमा फेरि क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तल आउने अनि यो सबै टर्महरू तपाईँसँग टाइम छ भने पढ्नुहोस् र त्यस पछाडि यहाँ आई एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ।
क्लिक गरिसकेपछि हाम्रो एकाउन्ट बनिसकेको छ र त्यो एकाउन्ट यहाँ लगइन पनि भइसकेको छ। हेर्नुस् आफै यहाँ लगइनमा आइसक्यो हाम्रो त्यो एकाउन्ट जुन म भर्खर बनाएको छ। हेर्नुस् शैलेश ब्लग्स भनेर यहाँ शो भइरहेको छ। हाम्रो जिमेल एड्रेस त बन्यो, यो जिमेल एड्रेस हाम्रो युट्युबमा लगइन पनि भयो। अब यसलाई च्यानल कसरी बनाउने, त्यसका लागि तपाईँ यहाँ योर च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। म यहाँ योर च्यानलमा क्लिक गरेँ। अब यहाँ यसले सोधिरहेको छ कि नेम, च्यानलको नेम के जिमेलमा जे छ त्यही राख्ने हो कि तपाईँ आफ्नो फेरि एडिट गरेर केही नयाँ राख्न चाहनुहुन्छ भने नयाँ राख्न सक्नुहुन्छ। तर मैले सुरुमै भनेको थिएँ जिमेल एड्रेस र च्यानलको नाम सेम सेम रह्यो भने तपाईँले याद गर्नको लागि सजिलो हुन्छ। सो मेरो त जे राखेको थिएँ त्यही यहाँ राख्छु। यदि तपाईँले चेन्ज गर्नु छ भने यहाँ एडिट बटनमा क्लिक गरेर यो नामलाई चेन्ज गर्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि सिम्पली यहाँ यो तपाईँ क्रिएट च्यानलमा क्लिक गर्नुभयो भने तपाईँको च्यानल क्रिएट हुनेछ। अब हेर्नुहोस् यो प्रोसेस भएर हाम्रो च्यानल खुलिसकेको छ। च्यानलमा अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ क्रिएट भिडियो भन्नुपर्दा यहाँ भिडियो बनाउनको लागि भनिँदैछ। यहाँ क्लिक गरेर तपाईँ भिडियो बनाउन वा अपलोड गर्न सक्नुहुन्छ। तर योभन्दा पहिले अब हामी हाम्रो च्यानललाई हल्का एडिट गरौँ जसले गर्दा हाम्रो च्यानल अलि राम्रो देखिन्छ। सिम्पली यहाँ एडिट च्यानलमा क्लिक गर्नुहोस्। अनि यहाँ हाम्रो च्यानलको नाम त रहेको छ, ठिक छ। हाम्रो यहाँ डिस्क्रिप्सनमा, च्यानलको डिस्क्रिप्सनमा तपाईँ एडिट गरेर, डिस्क्रिप्सन भनेको लास्टमा सो हुन्छ कि यो च्यानल के को लागि बनाइएको छ। अनि तपाईँ यहाँ एड डिस्क्रिप्सनमा क्लिक गरेर जस्तै लेख्न सक्नुहुन्छ कि हाई माई सेल्फ साइलेस एन्ड हियर वि पोस्ट भिडियोज, वि पोस्ट ब्लग्स भिडियोज, सो सब्सक्राइब फर मोर स्टे ट्युन्ड। यसरी तपाईँ आफ्नो राम्रो डिस्क्रिप्सन बनाएर पनि लेख्न सक्नुहुन्छ। र सिक्नु छ भने मेरो च्यानलको डिस्क्रिप्सन एबाउटमा गएर तपाईँ हेर्न सक्नुहुन्छ कि कसरी मैले बनाएको छु। अब यहाँ सिम्पली ओकेमा क्लिक गर्छौँ। यति गरिसके पछाडि हामी अब हेरौँ एउटा प्रोफाइल पिक्चर एट्र्याक्टिभ टाइपको बनाऊ, किनकि प्रोफाइल पिक्चरले र ब्यानरले तपाईँको च्यानललाई डिस्क्राइब गर्छ कि यो च्यानल के को लागि बनाइएको छ। सो सिम्पली अब हामी एउटा प्रोफाइल पिक्चर बनाएर यहाँ हामी ल्याएर यो प्रोफाइल पिक्चरलाई राख्नेछौँ। जस्तै कि मेरो च्यानलको तपाईँ प्रोफाइल पिक्चर हेर्न सक्नुहुन्छ कस्तो छ। त्यही खालको एउटा सिम्पल तरिकाको म यहाँ बनाएर तपाईँहरूलाई देखाउनेछु। त्यसको लागि म जान्छु यहाँ पिक्सेल ल्याबमा। पिक्सेल ल्याबमा आइसके पछाडि यही साइज राख्छौँ, यो चाहिँ साइज ठिक छ। अब यसको म कलर हल्का चेन्ज गर्न चाहन्छु। कलरको लागि तपाईँ यसमा गएर अथवा एउटा यहाँ ब्याकग्राउन्ड लिउन, हाम्रो ग्यालेरीबाट गएर एउटा कुनै पनि कलरको ब्याकग्राउन्ड लिँदा हुन्छ। जस्तै ब्ल्याक कलरको ब्याकग्राउन्ड म लिएँ होइन, यसलाई ठुलो गरौँ। ठुलो गरिसकेपछि यो ब्ल्याकलाई हामी कलर पनि गर्न सक्छौँ। यहाँ सिम्पली यहाँ गएर होइन, त्यस पछाडि हाम्रो च्यानलको नाम एस शैलेश ब्लग भनेर एस भी दुईवटा लेटरको म यहाँ युज गर्छु होइन। त्यसरी गर्दा अलि हाम्रो च्यानलको नाम र लोगो चाहिँ हल्का दामी बन्नेछ होइन। त्यस पछाडि म यसलाई अलि ठुलो गर्छु, यसलाई ठुलो गरेर एउटा फन्टमा यसलाई म सेलेक्ट गर्छु। यहाँ एम आएर हेभी फन्टमा गएर तपाईँ जुन पनि प्रकारको गर्न सक्नुहुन्छ। यसमध्ये धेरै फन्टहरू दिएको हुन्छ, यसमा म यो एसलाई सेलेक्ट गरेँ, यो फन्टलाई। यहाँ चाहिँ हाम्रो भयो एस। म एउटा फेरि अर्को टेक्स्ट लिन्छु, त्यसमा म बनाउँछु भी, एस भी शैलेश ब्लग्स भनेर हुन्छ। अनि यसमा पनि म एउटा फन्ट युज गर्छु, ल यो फन्ट चाहिँ ठिक छ। अथवा यसलाई चाहिँ चेन्ज पनि गर्न सक्छौँ होइन, जुन पनि राखे हुन्छ तपाईँको मन, आफ्नो खुसीको कुरा हो। जुन तपाईँलाई सुन्दर लाग्छ आफ्नो च्यानलको लागि त्यो तरिकाले तपाईँ यसरी बनाउन सक्नुहुन्छ। अब यसलाई एउटा हामी कलर गरौँ, कुन कलर राम्रो हुन्छ यसमा। यसलाई चाहिँ म हरियो गरेँ। अनि यसलाई के गर्ने भनेर यहाँ आउन, यहाँ अब यसलाई म चाहिँ ब्लू गरेँ होइन।
यसरी स्क्वायर फोटो अपलोड गरे हो भने अलि सुन्दर देखिँदैन। यसलाई हल्का म गोलो गरेर छेउछाउबाट स्क्वायर गर्छु ताकि अपलोड गरिसके पछाडि त्यो कर्नरमा बोर्डरहरु देखियोस् भनेर। अलि च्यानललाई अट्र्याक्टिभ बनाउनको लागि म यस्तो गोलो घेरा बनाउँछु र यसलाई एउटा बोर्डर पनि कालो रङले गर्दिउँ ताकि यसको कलर चाहिँ राम्रो देखियोस्। अब म यसलाई यहाँ एउटा सेप लिन्छु, सेपमा गएर यसलाई स्क्वायर लिन्छु, सर्कलमा लिन्छु। त्यसपछि ओके गरेर यस फुललाई तपाईँ कभर गर्नुहोस् होइन, कभर गरिसकेपछि ल यसलाई हामी गर्छौँ डन। डन गरिसकेपछि यसमा हामी जान्छौँ, यसलाई चाहिँ हामी अब गर्छौँ सेम टु सेम ब्याकग्राउन्डको कलर यसमा युज गर्छौँ होइन। त्यो ब्याकग्राउन्डको कलर युज गर्यो भने यो अलि गायब भयो होइन। यसमा अब स्ट्रोकमा गएर हामी यहाँ स्ट्रोक दिन्छौँ, जुन पनि कलरको स्ट्रोक दियो भने त्यो गोलो बनेर आउँछ, पहेँलो छ भने पहेँलो अनि हरियो छ भने हरियो, तपाईँको मन जुन पनि कलर राख्न सक्नुहुन्छ। यसरी स्ट्रोक गरिसकेपछि यहाँ सिम्पली क्लिक गर्ने हो, क्लिक गरिसकेपछि यो जुन छ यो गोलोलाई तल ड्र्याग गरेर यसलाई ल्याउने, यो एसपीको तल हेर्नुहोस् त कस्तो राम्रो हाम्रो लोगो बनेको छ। स्ट्रोकलाई अलि मोटो पनि गर्न सकिन्छ यहाँदेखि, ल हाम्रो हेर्नुहोस् कस्तो हाम्रो लोगो दामी बनेको छ। अब यसलाई यहाँ सिम्पली यसमा जाने, यो सेभ इमेजमा जाने अनि यहाँ भेरि हाईमा गरेर सेभ टु ग्यालरी गर्ने। अब यहाँ हाम्रो युट्युब च्यानलमा गएर त्यो प्रोफाइल पिक्चरलाई हामी राख्न सक्छौँ। अब जस्तै हामी एडिट च्यानलमा जाउँ, एडिट च्यानलमा गइसकेपछि यहाँ यो लोगोमा क्लिक गरेर चुज फ्रम योर फोटोज, त्यसपछि यसलाई चुज गर्ने, सानो गर्ने, सबैभन्दा सेभ गर, सेभ गरिसकेपछि ठ्याक्क त्यो जुन कर्नरमा बोर्डर बनाइएको छ ग्रिन कलरको त्यो चाहिँ ठ्याक्क त्यसको बिचमा मिल्नेछ। हेर्नुहोस् ल ब्याक गर, हेर्नुहोस् कस्तो सुन्दर देखिँदैछ, छेउछाउमा गोलो बोर्डर रहेको छ अनि एसबी यहाँ देख्न तपाईँ सक्नुहुन्छ। अब हाम्रो च्यानल अलि ब्रान्डेड टाइपको देखिँदैछ। यति गरिसकेपछि अब तपाईँ डाइरेक्ट यहाँदेखि आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। तपाईँ सिम्पली यहाँ क्रिएटमा क्लिक गरेर आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ वा यो प्लसको आइकनमा पनि क्लिक गरेर तपाईँ आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। जस्तै कि म एउटा गरेर देखाउँछु, अपलोड भिडियोमा जाने, त्यस पछाडि एउटा कुनै सानो भिडियो सेलेक्ट गर्ने, सेलेक्ट गरिसके पछाडि यहाँ नेक्स्टमा जाने, त्यो भिडियोको एउटा राम्रो टाइटल दिने, एकदम राम्रो क्याची टाइटल दिने होइन, जस्तै हाउ टु ओपन युट्युब एकाउन्ट। त्यस पछाडि यहाँ डिस्क्रिप्सनमा तपाईँ के दिन चाहनुहुन्छ डिटेलहरू, यो भिडियो के बारेमा छ, यसका ट्यागहरू, अनि यहाँ तपाईँ पब्लिक गर्न चाहनुहुन्छ अहिलेको अहिले पब्लिक गर्न सक्नुहुन्छ, प्राइभेटमा राख्न चाहनुहुन्छ पछि पब्लिक गर्ने भने पछि, पब्लिक गर्नको लागि अहिले प्राइभेट गरेर अपलोड गर्नुपर्ने हुन्छ अथवा डाइरेक्ट पब्लिक नै गर्ने हो भने डाइरेक्ट पब्लिकमा गरेर तपाईँ पोस्ट गर्न सक्नुहुन्छ। अनि यहाँ नेक्स्टमा गएर यहाँ यस इट्स मेड फर किड र यहाँ नो छ भने नो इट्स नट मेड फर किडमा सेलेक्ट गर्ने, त्यसपछि अपलोड भिडियोमा क्लिक गरिसकेपछि सिम्पली तपाईँको भिडियो यहाँ अपलोडिङ प्रोसेसमा जानेछ र अपलोड भइसके पछाडि तपाईँको भिडियो दुनियाँको सामने आउनेछ। साथीहरू यसरी तपाईँ आफ्नो युट्युब च्यानल बनाएर आफ्नो भिडियो अपलोड गरेर दुनियाँ सामु आफ्नो कन्टेन्ट राख्न सक्नुहुन्छ। अब कुरा रह्यो युट्युबबाट पैसा कमाउने कसरी भने, तपाईँ सिम्पली क्रोममा गएर यहाँ studio.youtube.com वेबसाइटमा गएर तपाईँ अगाडिको प्रोसेस हेर्न सक्नुहुन्छ। म तपाईँलाई अगाडिको प्रोसेस देखाउँछु। अब यहाँ देखाउँदैछ वेलकम टु युट्युब स्टुडियो, म यहाँ कन्टिन्यूमा क्लिक गरेँ। अब यहाँ पैसा कमाउनुको लागि यसको प्रोसेसहरू बुझ्नुपर्ने हुन्छ। अब यहाँ म यो डलरको साइनमा क्लिक गर्छु, जुन कि मोनिटाइजेसन जहाँबाट हाम्रो पैसा आउँछ त्यो यहीँबाट आउँछ। अनि म यहाँ क्लिक गरेर तपाईँलाई यसको क्राइटेरिया देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् हामीले देखाउँदैछ 0 सब्सक्राइबर्स, भन्नुको अर्थ 1000 सब्सक्राइबर चाहियो। यहाँ स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ 1000 सब्सक्राइबर चाहियो र त्यसमा 4000 घन्टाको वाच टाइम चाहियो। तपाईँको जुन पनि भिडियो होस् जतिवटा पनि भिडियो होस् टोटल गरेर तपाईँको भिडियोमा 4000 घन्टा वाच आवर आएको हुनुपर्छ अनि मात्र तपाईँ युट्युब मोनिटाइजेसनको लागि इलिजिबल बन्नुहुन्छ। त्यसैले तपाईँले सबभन्दा पहिले 1000 सब्सक्राइबरको माइलस्टोन पुरा गर्नुपर्ने हुन्छ, त्यसपछि 4000 घन्टा पुर्याउनु पर्ने हुन्छ, जसको लागि तपाईँले प्रतिदिन वा हप्तामा एउटा दुईवटा जतिवटा भिडियो पनि तपाईँ अपलोड गरेर आफ्नो भिडियोमा वाच आवरहरू बढाउन सक्नुहुन्छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ नोटिफाई मी वेन आई एम एलिजिबल, यसमा म क्लिक गर्छु।
यसमा क्लिक गरिसकेपछि जुन बेला मेरो च्यानलले यो क्राइटेरियाहरू मेट गर्छ, मेरो 1000 को सब्सक्राइबर र 4000 घण्टा पुग्छ, युट्युबले मलाई एउटा इमेल गर्नेछ। साथीहरु, यसरी नै तपाई युट्युब च्यानल बनाएर पैसा कमाउन सक्नुहुन्छ। साथीहरु, आशा गर्छु तपाईहरुलाई अब युट्युब च्यानल कसरी बनाउने हो बारे कुनै पनि डाउट रहेको छैन र युट्युबमा कसरी भिडियो अपलोड गर्ने हो त्यो पनि तपाई अहिले सिकिसक्नु भएको छ। सो आशा गर्छु तपाई पनि भविष्यमा एउटा राम्रो च्यानल बनाएर राम्रो कन्टेन्ट क्रिएटर बन्नुहुनेछ र राम्रो पैसा कमाउनु हुनेछ। भिडियोलाई लाइक गर्दिनु होला र बढीभन्दा बढी सेयर गरिदिनु होला। यदि तपाईँ थम्बनेल बनाउने बारे, प्रोफाइल पिक्चर बनाउने बारे अथवा अन्य कुनै युट्युब रिलेटेड भिडियो चाहनुहुन्छ भने तल कमेन्ट गरिदिनु होला, म त्यस टपिकमा भिडियो बनाउनेछु। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।